हामीले त्यो काम गरेको पैसा दियो खै यार लकडाउन छ भन्छ दिनै मन गर्दैन त्यसको मात्र लकडाउन छ यस्तो महामारीमा यार रोगले भन्दा भोकले मर्न लागिसक्यो खै यो लकडाउन पनि कस्तो हो यार दसैँ हो कि दसैँ साह्रै आनन्दको बनाएको छ अब म चाहिँ बिहे गर्नु पर्यो यार भएन भुसाको गुरुको जस्तो जिन्दगी न खानाको ठेकान न सुत्नको ठेकान ती माथि यो लकडाउनले त झन् बेहालै बनायो यार एटलिस्ट बिहे गरेर बस्यो भने कतै जिन्दगी पार लाग्छ कि ल के भन्छ फेरि यो फेरि भन्नु भन् बिहे गर्ने भनेको ल कहाँ राख्छ बिहे गरेर बोल्नु हाम्रो जिन्दगी थाहा छ बिहान उठो लखर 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 गाउँ डुलो लड्डी कसो वास्तवमा भन्दा लुटी ल्यायो भुटी खायो जिन्दगी छ गर्लफ्रेन्डसँग दिनभरि घुमेर बेलुका घर व्यस्त हो बुढी ल्याएपछि घरमा राख्नु पर्यो उसको अनुसारले हिँड्नु पर्यो बाहिर निक्लिन भित्र आउन सक्सेस जब गर्न बिहे गर्ने भन्छ हो यार मैले साँच्चै भनेको अब यो आवरपन छोड्यौँ यार दस दिनेलाई धम्कायौँ तर्सायौँ खै के पायौँ हामीले एक दिन मर्नै छ एटलिस्ट मर्ने बेलामा सुखले त मर्न पाऊँ त्यो त सब ठिकै छ तर केटी खोइ के हेर्छस् कसैलाई खास टेन्सन नै त्यही हो त्यही भएर तँलाई भनेको यार केही हेल्प गर्छस् कि भनेर त्यो त हो त त्यति सजिलो कहाँ छ अर्का घरमा गएर अर्का छोरी माग्न भन्छ तीमाथि हामी आवराहरू अनि हाम्रो लागि कोही त्यस्तो मान्छे पनि छैन जो छोरीको घरमा गएर हाम्रो कुरा गरिदियोस् सुन्न यार एकपल्ट दाजुलाई भन्न कुरा गर्न जाउँ भनेर दाजुसँग म कुरा गर्न सक्दिनँ दाजुसँग म कुरा गर्दिनँ है प्लिज यार एकपल्ट साथीको लागि त्यति गर्नु सक्दैन साथीको कुरा नगर्न तँलाई हाम्रो दाजु थाहा छैन खालि पेट हातमा बोतल बिना केही गर्नै मान्दैन कहीँ पनि तेरो लागि केटीको घरमा गएर कुरा गर्ला नि त प्लिज भन्न यार एकपल्ट त भन्नु अनि भन्न पनि त त्यो प्लेटको बोतलको जिम्मा कसले लिन्छ बोतल मेरो जिम्मा दाजुले प्लिज मनाएन यार बोतल जिम्मा छ नि हिँड दाजुलाई मनाउने जिम्मा मेरो लिएर हिँड्ने जिम्मा मेरो हो काहीँ जाँदै खालि पेट बिना बोतल काहीँ जाँदै अब म यही सुते मलाई उठाउनु त के बोलाएर झस्काउने पनि होइन दाजु तपाईँको बानी कहिल्यै सुध्रेन है दाजु तपाईँ सबैको दाजु दस पन्ध्र वर्षदेखिको तपाईँको यो बानी फेरि मेरै होटलमा आएर यसरी सुतिदिनुहुन्छ यसरी होटल ओगटिदिनुहुन्छ मान्छेहरू कहाँ बस्छन् मेरो आउने कस्टमरहरू लकडाउन छ अरूलाई आउँदै हो त्यही लकडाउन छ र त लुकी छिपी भए पनि व्यापार गरौँ भनेको त होइन किन कालिरहेछ यो कस्तो तर घाटीसम्म त जोहरू जस्तो दुईजना आवारा हुँदा हुँदै अरू मेरो कस्तो आवश्यक पर्छ गाडीसम्म चुप बाटा बोलि दाजु सुन्नुहोस् न तपाईँसँग एउटा खास कुरा गर्न भनेर आएको हामी आँखा बन्द छ कान खुल्ला छ भन् के कुरा हो दाजु यस्तो दशा लागिरहेको छ त्यसो भए यहाँ किन आएको त खोलामा डुबेर मर रेलबारीको सिजन छ त्यस्तो होइन दाजु त्यो बिहे गर्छु भन्दा उफ्रिरहेछ बोतल खोइ खाली पेट न म केही सोध्छु न म केही गर्छु बोतल छ नि दाइ जानेरै लिएर आएको छु
केटीको घर छ नि दाजु, जोशी जोशीजीको घर त के जोशीसँग बिहे गर्ने? होइन दाजु, उसको कान्छी छोरी साला फ्याक्ट्री हेरेछस्। अनि बाहुन चाहिँ बाहुन पनि त चाहियो। बाहुन उहाँ छ, आउँदा पहिला समात्न जाउँ न। जुम ए बाहुन, साइकल चोट केटा, यसलाई लिएर आइ। छैन छैन, ओइ बाउ, कहाँ गएर आएको? क्रियाघर। कसको? यो कोरोनाको महामारीमा मृत्युको सिजन चल्दैछ, कसको ठेगाना दिउँ तँलाई कि जान्छस् माथि सोध्नलाई? कोरोना कोरोना गर्दैछ बाउ, कोरोना बोकेर चाहिँ क्या अलिक कर छ। सुन बाउ, हाम्रो एउटा काम गर्नु छ। किन? को मर्यो? मर्यो होइन, बिहे गर्नु छ यसको। म बिहे गर्दिनँ, म क्रिया मात्रै गरौँ। अब बिहे गर नत्र क्रिया म गर्नेछु तेरो। खोइ त केटी, केटी बेगर एक्लैको बिहे हुन्छ? केटी यहाँ भेट्छस् त बाहुन, त्यसको लागि केटीको घर जानु परेन, त्यसैले तँलाई समातेको। किन अब केटीको घर बिहेको कुरा गर्नु छ? ल छोरी, तिमी पनि सन्चै छौ होला? यहाँ पनि लकडाउन चलिरहेको छ, अनि त्यहाँ कुनै भिडभाडमा नजानु, आफ्नो शरीरको ख्याल राख्नु। ल त बाई। नमस्कार जोशीजी, नमस्कार। यो के तरिका हो चोर जस्तो? जोशीजी, चोर चाहिँ होइन है। मैले चोर जस्तै भने, चोर त भनिन नि। माफ गर्नुहोस्, हाम्रो बानी नै यस्तै बसेको छ। खास कुरा के भने नि जोशीजी? एकछिन, खास कुरा सुन्न कान चाहिएको त। के हतियार पनि लिएर आउनुपर्छ? अहिले पर्दैन, पछि भनौँला। तपाईँको कुरा सुरु गर्नुहोस्। कुरा के भने नि जोशीजी? तपाईँको घरमा हेर्दा राम्री साह्रै नै लोभ लाग्दी, सरल सुशील अनि मनै कटक्क पार्ने के भन्छ त्यो? माल। माफ गर्नुहोस्, मेरो मतलब तपाईँको श्रीमती माग्न आएको। बिचमा नबोल। होइन होइन, भन्दैछु त, माग्न त आएको तर अरू थोकै। कुरा के हो, के माग्न आएको थियो मेरो? होइन केही होइन, छोरी दाजु, छोरी। छोरी? कसको छोरी? छोरी कहाँ छिन्? छोरीलाई देखिँदैन भनेर नि। मेरी छोरी बाहिर छिन्, पढ्दैछिन्, धेरै राम्रो पढाइ छ मेरी छोरी। तिमीहरू जस्तो आवारा लफङ्गाहरूले सोध्ने पनि होइन, बुझ्यौ? सोध्न मात्रै होइन, हामी तपाईँको छोरी माग्न पनि आएको।
यो मेरो भाइ जस्तै हो। म यसको लागि तपाईँको छोरीको हात माग्न आएको छु। भाइ भाइ नै त होइन नि, यदि भाइ नै हो भने पनि तिमीहरूको के औकात छ मेरो छोरी माग्नलाई? के खान्छौ, के गर्छौ, कहाँ बस्छौ, तिमीहरूको ठेगाना के हो, अनि के अरे बोल्ने तिमीहरूको शैली छैन माल? बोल्ने अलिकति तमिज हुनु पर्यो नि। मेरी छोरी घरकी लक्ष्मी हुन्, तिमीहरूको जे पायो त्यही। जोशीजी, हामी पनि केही कुरामा कमी त छैनौ नि। के छ, के छ तिमीहरूसँग? हामीसँग धन सम्पत्ति नभए पनि अरू छ। अरू अरू के छ, के छ अरू? हामीसँग इज्जत छ। इज्जत छ? आवारा गुन्डाहरू आउट। जोशीजी, हामी फेरि आउँछौँ, फेरि आउँछौँ। आउँछस्, मरिस भने पनि यो घरमा तर्साउनका लागि पनि नआइज। कान्छा, अब केटाहरूको काम आए जस्तो छ, सबैलाई तयार रहनु भन्दै।